यति चाहिँ कुटिसक्यो अहिले हामीले फिलहाल ठुलो भाँडा छ कम्ती देख्दो रहेछ र अहिले चाहिँ हामीले नयाँ मान्छे कुट्ने ल्याइरहेछ नयाँ लुकेको अरे यता हेर न चाहिँ यो कुटिसकेर है यसमा इन्ग्रेडियन्टहरू हल्का फिट्दैछ फर्स्ट चाहिँ के पो हाल्यो पेना तैँले इलाइची हाल्यो त्यहाँदेखि यो सोप पनि हाल्यो यो चाहिँ के हो इलाइचीको दानाहरू हालेर यसलाई फिटेर मजाले 5 पनि राख्नुपर्छ है बनाउने मान्छे चाहिँ यहाँ छ यता हेर्दै त सो हेलो एभ्रिवान आज दिन पनि चिसो छ है यस्तोहरू लाउनु परिरहेको छ अन्त अहिले चाहिँ त्यो के भन्छ अघि हामीले जुन चाहिँ त्यो चामल कुटेकोहरू दिदीले मुछेर है सबै इन्ग्रेडियन्टहरू के मिलाउँछ त्यो सबै मिलाएर चाहिँ अहिले पास राखिरहेको छ अन्त एकछिन पास राखिन्जेलसम्म चाहिँ म तपाईँलाई एउटा कुरा देखाउनु आँटेको है मलाई जो आउनु भएको छ जोले चाहिँ मलाई राइडिङको लागि एउटा चिज ल्याइदिनु भएको छ है त्यो चाहिँ म के ल्याइदिएको छ त्यो तपाईँलाई देखाउँछु ल त्यो चाहिँ हो यो भयो आर्मीको बुट है अन्त यो चाहिँ प्यान्ट हो यो दुइटा ल्याइदिनु भएको छ यो चाहिँ बुट राइडिङको लागि ल्याइदिनु भएको है एकदम सजिलो छ किनभने यसको अगाडि पनि मैले एउटा युज गर्थेँ त्यो चाहिँ पहेँलोमा थियो है सो म यो लगाएर देखाउँछु ल तपाईँहरूलाई सो गाइज यस्तो रहेछ है प्यान्ट यस्तो छ ब्ल्याक अन्त बुट छ ग्रिनमा है लुक्स चाहिँ यस्तो रहेछ पहिलाको चाहिँ जोले मलाई यही प्यान्ट सेम प्यान्ट तर ग्रिनमा ल्याइदिनु भएको थियो है अनि यो पालि चाहिँ ब्ल्याक छ बुट ग्रिनमा हल्का ग्रिन है अलिक ठुलो रहेछ यो पालिको साइज चाहिँ पहिला चाहिँ अलिक सानो थियो है फिटिङ थियो यस्तो रहेछ प्यान्ट ग्रिन हुँदा चाहिँ मैले माथि एउटा टी सर्ट कालो लगाएको थिएँ है अब यो कालो प्यान्टमा चाहिँ कस्तो टी सर्टले चाहिँ राम्रो देख्छ होला है तपाईँहरू यसो कमेन्ट गरिदिनुहोस् है वाइट चाहिँ होइन सो यो फिटेर है नभनेको पनि कति आधा घन्टा भन्दा राख्यो नि पनि आधा घन्टा बेसी नै पास राख्यो हामीले है पास राखिसकेर अहिले चाहिँ यहाँनिर अब सेलरोटी पोल्नु सुरु पनि भइसक्यो सबै है अन्त अलिकति पोलि पनि सकेछ म उता गएर आउँदाखेरि सो यहाँनिर चाहिँ सेलरोटी पोल्ने मेरो आचा हो यसले घरमा त्यत्रो बसेर खाप्से पोल्नु चाहिँ कहिले पनि सिकेन सेलरोटी चाहिँ दामी पोलिदिन्छ तर खाप्से पोल्नु आउँदैन है त्यो खुक्रुहरू सानोहरू चाहिँ आउँछ तर यसले चाहिँ सेलरोटी कस्तो पाराले पोल्छ भने यहाँबाट टक्कै हालिदिएर है यसरी बोटुकामा हाल्छ त्यही बोटुका अरे सानो उयसमा त्यहाँबाट चाहिँ यसरी सेलरोटी चाहिँ दामी पोलिदिन्छ नि हेर्नुहोस् सेलरोटी यहाँनिर चाहिँ क्युटेस्ट कन्टेस्ट जित्ने चाहिँ के भयो के हेरेको स्माइल चाहिँ हेभी छ है फेरि ओहो दसैँ त रड्डी हुने हो क्या पानी परेको छ त त्यस्तो छ वेदर अब चाहिँ सेलरोटी पनि पोलिसक्यो कति भयो भने चाहिँ यहाँनिर यो भाँडाको यति थियो पुरो भएर चाहिँ एक कार्टुन भएको चाहिँ यहाँ साइडमा रोयल ब्लू पनि लडिरहेको रहेछ हत्तु भयो मजा आयो खुसी नाटे सो गाइस अहिले चाहिँ म है अब कामहरू सबै सकिसकेर अब यसो खाना खानु बसेको हुनु चाहिँ यो लन्च हो तर अलरेडी 4 क्रस भइसक्यो है भेनाले चाहिँ यहाँनिर खसीको मासु तपाईँहरूले देखिरहनु भएको छ है खसीको मासु पकाइदिनु भएको रहेछ मजाले सो खसीको मासु चाहिँ मेरो फेभरेट हो बोल्दा पनि अन्त मुखमा दुखाउँदैछ यहाँनिर डल्ले पनि छ है मजाले डल्ले सल्ले खाने होइन यहाँ सलाद पनि छ खसीको सुप पनि राखिरहेको छु मैले सुरु गरेँ है ल बाई
दामी पकाउनु रहेछ भेनाले है। हामी चाहिँ उता सेलरोटीमा बिजी थिएँ अन्त भेनाले चाहिँ खाना पकाइदिनु भएको यहाँ। अनि भेनाले खाना चाहिँ दामी पकाउनुहुन्छ है। तर यो त मासु मान्छेले भन्छ नि अब मासु त तितेपातीसँग पनि सेट्टिस हुन्छ भनेर, तर भेनाले चाहिँ त्यस्तो होइन क्या। भेनाले साँच्ची नै दामी पकाउँछ। ला बत्ती पनि गयो नि। सो गाइज अब है आज चाहिँ अब भिडियो खासमा चाहिँ प्रोग्रामको तल 4 माइलमा प्रोग्रामहरू पनि थियो, त्यो पनि हाल्छु भनेर सोचिरहेको थिएँ है। तर भएन, किनभने अब तपाईँहरूले पछाडि हेर्नुहोस् है वेदर कस्तो भइरहेछ। अहिले भर्खर 5 साढे 5 हुँदैछ, तर वेदर यस्तो छ, त्यसले गर्दाखेरि चाहिँ प्रोग्राम पनि क्यान्सल भएछ है। सो म यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु। भेटौँ फेरि है नेक्स्ट भिडियोमा। टिल देन टेक केयर, बाई बाई, किप सपोर्टिङ, किप लभिङ।